टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्चिना श्रेष्ठ। दर्शकगण, नेपालको कृषिमा 60% जनशक्ति यसमै आधारित छ। तर अझै पनि हाम्रो समग्र कृषि प्रणाली भने परम्परागत शैलीमा नै आधारित रहेको छ। यद्यपि केही वर्ष यता भने कृषि क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राख्दै आइरहेको छ। प्रविधिको प्रयोग पनि बढ्दै गइरहेको छ। अहिले नेपालमा वर्षेनी 10 अर्ब रुपैयाँ भन्दा बढीको कृषिजन्य प्रविधि र यन्त्र आयात हुने गरेको तथ्याङ्क छ। त्यस्ता कृषि औजार तथा मेसिन कृषक मैत्री नहुँदा अधिकतम उपयोग भने भइरहेको पाइएको छैन। त्यसैले अहिले स्वदेशमै उत्पादित कृषि प्रविधि र यन्त्रको बहस चर्चामा छ। आज हामी स्वदेशमै कृषि प्रविधि र यन्त्र निर्माणको अवस्था, सरकारले कृषि क्षेत्रलाई दिएको प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष एवं कृषि प्रविधि उद्योगी खोजराज कटुवाल। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सञ्जयजी। सन्चै हुनुहुन्छ? सन्चै छु। अहिले नेपालमा कृषि क्षेत्रको प्रविधिको कुरा गर्नुपर्दाखेरि के छ अवस्था? नेपालको कृषिमा किसानहरूले जुन खालको प्रविधिहरू पाइराख्नु भएको छ र जुन खालको प्रविधि विदेशबाट भित्र्याउने र स्वदेशमै उत्पादन गर्ने साथीहरू लागिराख्नु भएको छ, यसले हामी प्रविधिको चाहिँ चरणमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ होइन। तर यसमा उच्चतम चाहिँ सफलता हासिल गर्न चाहिँ केही वर्ष अझै लाग्छ। कृषिमा प्रविधि र यन्त्रको प्रयोगको अवस्था चाहिँ के छ? अहिलेसम्म हामी नेपालमा नेपाली किसानहरूले प्रयोग गर्ने कृषिका यन्त्र, औजार, उपकरण र प्रविधिहरू, मल बिउ पनि झन्डै 90% जति आयात गरेर चलाउने नै हो सबै थोकमा होइन। तर अब ट्रेन्ड सुरु भएको छ, कमसेकम एटलिस्ट 10% 15% भए पनि नेपालमा चाहिँ कृषि औजारका चाहिँ प्रविधिका चाहिँ उद्योगहरू चाहिँ खोल्न थालिसके। मल बिउहरू चाहिँ नेपाल सरकारले चाहिँ पहिलोचोटि चाहिँ प्राइभेट सेक्टरलाई पनि चाहिँ उत्पादन गर्नलाई चाहिँ दिइरहेको छ, मलहरू बिउहरू होइन। त्यस्तै मलका चाहिँ विभिन्न भेराइटीहरूको चाहिँ उद्योगहरू चाहिँ नेपालमा चाहिँ खुलिरहेको छ होइन। तिनको गुणस्तर क्वालिटीहरूको चाहिँ बिस्तारै केही समय चाहिँ लाग्ला सबै चाहिँ उद्योगहरूलाई चाहिँ त्यो लेभलमा आउनलाई। सकारात्मक हिसाबले हेर्ने हो भनेदेखि छोटो समयमा किसानहरूले त्यो प्रविधिको चाहिँ प्रयोग गर्ने एउटा च्याप्टर, अर्को त्यो चाहिँ भोलि गएर चाहिँ उच्च माग हुने खालको चाहिँ प्रविधिहरू चाहिँ नेपालमै बन्ने खालको एउटा सुरुवात चाहिँ अहिलेको हिसाबले आशलाग्दो चाहिँ र सकारात्मक भन्नलाई हिचकिचाउनु पर्दैन। कृषकहरू यो प्रविधि मेसिनरी सामग्रीहरूमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, कतिको सचेतना पाउनु भएको छ पछिल्लो समय? यस्तो छ, अब हामीले यो प्रविधिको प्रयोग गरेर संसारभरिका किसानहरूले कसरी फाइदा लिइरहेका छन् होइन, उनीहरू किन सफल भए, हामी किन सफल भएनौँ भन्ने कुराहरू बुझाउनको लागि हामीले यति हाम्रो यो नामिया गठन भएको पनि एकदमै छोटो समयमा 6-7 वर्षको दौरानमा हामीले यति धेरै चाहिँ एक्टिभिटिजहरू प्रोग्रामहरू गरेका छौँ, एक्सपोहरू गरेका छौँ, विभिन्न ठाउँमा तालिमहरू गराएका छौँ, किसानलाई गराएका छौँ। हाम्रा सामानहरू लगेर चाहिँ विभिन्न जिल्लामा गाउँमा लगेर चाहिँ बेच्ने डिलरहरूलाई हामीले चाहिँ ट्रेनिङहरू गराइरहेका छौँ, जुन कि उनीहरूलाई चाहिँ स्किलफुल बनाउन सक्यो भने उनीहरूले चाहिँ किसानलाई त्यो सर्भिस चाहिँ चुस्त दुरुस्त तरिकाले दिन सकोस् भनेर चाहिँ ती एक्टिभिटी गरिरहेका छौँ। नेपाल सरकारलाई चाहिँ यस्ता खालका प्रविधिमा यसरी काम गर्नुपर्छ भनेर त्यो छलफल बहस नीति नियममा हामी चाहिँ दैनिक रूपमा चाहिँ अहिले चाहिँ काम गरिरहेका छौँ। यो सबै कुरामा चाहिँ चलामान भएर चाहिँ काम गरिरहेको चाहिँ अहिलेको चाहिँ अवस्था हो होइन। निकट भविष्य केही समयमा चाहिँ यसले पोजिटिभ नेपालको कृषि मेकानाइजेसनमा चाहिँ पोजिटिभ चाहिँ असरहरू चाहिँ देखाउन थाल्छ भन्ने चाहिँ लाग्छ मलाई। आधुनिक प्रविधि र कृषिजन्य सामग्रीहरूको प्रयोग बढाउनको लागि चाहिँ अहिले नेपाल सरकारले कस्तो खालको नीतिहरू ल्याइरहेको छ? यसो छ, नेपाल सरकारले ल्याएको नीतिहरू चाहिँ एकदमै त्यसबाट चाहिँ 100मा 100 रिजल्ट आउने खालको छैन होइन। किन छैन भन्नुहुन्छ भने सुरुवात चाहिँ भएको छ, त्यसमा सकारात्मक हो। तर यही नीति समातेर केही वर्ष हिँड्यो भने जहाँको त्यही हुन्छ। फेरि के अरे रत्न पार्कबाट चाहिँ वरिपरि चाहिँ त्यो भर्खर आउने मान्छे चाहिँ घुम्दाखेरि फेरि चाहिँ लास्टमा चाहिँ सुन्दरमै आए जस्तै हुन्छ।
किन यसको चाहिँ नि भन्ने प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिलेको कृषि यन्त्र औजार उपकरण र प्रविधि वितरणमुखी छ। त्यो वितरणमुखी चाहिँ प्रविधिलाई चाहिँ 60% कुनै पनि देशको नागरिक चाहिँ यदि एउटा क्षेत्रमा आउने इन्भल्भ हुने अनि त्यो क्षेत्र चाहिँ आत्मनिर्भर नहुने हो भने त्यो क्षेत्रमा त्यसरी काम गर्नुको कुनै औचित्य छैन। हामीले 60% कृषिमा काम गर्ने मान्छेलाई अब कमसेकम पनि 30%मा झार्नु पर्यो 5 वर्षभित्र, अर्को 5 वर्षमा फेरि 15%मा झार्नु पर्यो, अनि मात्रै व्यावसायिक कृषिको सुरुवात हुन्छ। सधैँ 60% कृषिको कुरा गर्ने, सधैँ के अरे 2 रोपनी 5 रोपनीको चाहिँ कुरा गर्ने, निर्वाहलाई पनि चाहिँ कृषिमा ल्याएर जोड्ने, यो खालको चाहिँ हिसाबले चाहिँ हामीले आँकडा गरेर प्लानिङ बनाएर वितरणमुखी त्यो पूजामा प्रसाद बाँडे जस्तो तरिकाले यन्त्र बाँड्ने त्यसले हासिल गर्दैन। के कुराहरू आवश्यक छ? अब हाम्रा कृषिको नीति निर्माताहरू विदेश पनि भ्रमण गर्नुभएको छ। हामी त लामो समय विदेशमा काम गरेर आयौँ। एउटा किसानले कुनै एउटा चाहिँ काम गर्छ या राज्यलाई आवश्यक छ, मानुस राज्यलाई प्याजमा आत्मनिर्भर हुनु पर्यो, प्याज खेती गर्नेलाई प्रविधिमा यति % अनुदान, बिउमा यति % अनुदान, सिँचाइमा यति % अनुदान भनेर चाहिँ प्याज मिसनहरू लाउन सकिन्छ। किन हाम्रो म्याक्सिमम इम्पोर्ट छ नि त प्याज। अब त्यो एउटा ट्र्याक्टर दिएर या त चाहिँ एउटा ड्रम दिएर प्याज खेती हुँदैन। नेपाल सरकारको नीति वितरणमुखी भनेको मैले चाहिँ त्यस कारणले हो हैन। त्यसलाई उत्पादनमुखी बनाउनलाई चाहिँ पुरा एउटा चाहिँ प्याज खेती मिसन बनाउनु पर्यो, आलु खेती मिसन बनाउनु पर्यो। त्यसमा चाहिने प्रविधिहरू एउटै किसानलाई दिनु पर्यो क्या। ट्र्याक्टर पनि उसलाई दिनु पर्यो, थोपा सिँचाइ दिनु पर्यो भने त्यही किसानलाई दिनु पर्यो, अनि पोस्ट हार्भेस्टको चाहिँ कोल्ड स्टोर दिनु पर्यो भने त्यही किसानलाई दिनु पर्यो, गाडी दिनु पर्यो ढुवानीको लागि भनेदेखि त्यही किसानलाई दिनु पर्यो, अनि पो एउटा प्याकेज चाहिँ बन्छ र चाहिँ उसको उत्पादन लागत घट्छ त। बिउ उसैलाई दिनु पर्यो, मल उसैलाई दिनु पर्यो। अनि हाम्रो कार्यविधिले के भन्छ भने एकपल्ट 1 लाख रुपियाँको चाहिँ अनुदान लियो भने 3 वर्ष अनुदान लिन नपाउने भन्छ। अनि 3 वर्षसम्म चाहिँ 1 लाख रुपियाँ एउटा किसानलाई अनुदान दिएर 3 वर्ष अनुदान दिएन भनेदेखि त्यो किसानलाई के अनुदानै बन्द गर्नु पर्यो? सबै चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर गएर ब्याङ्कको बरु 100% ब्याज तिर्दिन्छु भनेर त्यो मोडल ल्याउनु पर्यो, होइन भने अनि एउटा ट्र्याक्टर 50,000को एउटा ट्र्याक्टर दिएर 3 वर्ष त्यो किसानलाई नहेर्ने नीतिले चाहिँ देशको चाहिँ उत्पादन बढ्छ, किसानको उत्पादन लागत घट्छ। किसानको उत्पादन लागत घट्नलाई त साउन 1 गतेबाट किसानलाई चाहिएको प्रविधि जे आवश्यक पर्यो नि त्यही 1 क्लिक हान्दाखेरि त्यो चिज चाहिँ बजारमा चाहिँ उसले चाहिँ सहुलियतमा पाउनु पर्यो। अनि पो हुन्छ त 9 महिनासम्म कार्यक्रम केही पनि नहुने, 3 महिनामा चाहिँ वितरण गर्ने, त्यो वितरणमुखीले त हुँदैन नि त। कृषि मन्त्रालय अन्तर्गत रहेका चाहिँ निकायहरू, पिएमएमपी, ज्ञान केन्द्र, विभिन्न अरू चाहिँ स्थानीय तहको जो हुनुहुन्छ नि उहाँहरू कृषिमा राम्रो दखल राखेका मान्छेहरू हुनुहुन्छ। आज उहाँहरूको काम के भइरहेछ भन्दा डकुमेन्ट चेक गर्ने हैन, कुन किसान छान्ने, कुन किसानलाई नछान्ने, कुन नेताले चाहिँ कुन किसानको लागि बढी प्रेसर दियो, धान्नै नसक्ने भयो भनेर गुनासो गर्नुहुन्छ। अनि यस्तो खालको काम गरेर चाहिँ राष्ट्रिय नतिजा त हासिल हुँदैन। एउटा नेतालाई खुसी पार्न सकिएला, उसको कार्यकर्तालाई खुसी पार्न सकिएला, कृषि त सप्रिएन नि त हैन। कृषिमा त सवाल त उठेको उठै छ नि त। बजेट यसपालि वृद्धि भएको छ हैन, वृद्धि भएको बजेट सही तरिकाले लगानी हुनु पर्यो क्या। त्यो बजेटको सदुपयोग हुनु पर्यो। किसानले राज्यलाई रिटर्न दिनलाई राज्यले किसानलाई दिन्छ, किसानले चाहिँ राज्यलाई रिटर्न दिनको लागि चाहिँ त्यो बजेट चाहिँ किसानले खोजेको बेलामा, मागेको बेलामा, आवश्यकता परेको बेलामा मल पनि पाउनु पर्यो, बिउ पनि पाउनु पर्यो र प्रविधि पनि पाउनु पर्यो। त्यो किसानले जेठ असारै कुर्नु पर्ने, यो त बुद्धिमानी भएन एकदमै। यहाँ आफै पनि अहिले कृषि प्रविधि उद्योगी पनि हुनुहुन्छ। 13 वर्ष इजरायलमा बस्नुभयो, त्यहाँ पनि अब धेरै कुराहरू सिक्नुभयो, काम गर्नुभयो। त्यसपछि नेपालमै आएर कृषिमा केही योगदान गर्छु भनेर त्यही अनुसारको व्यवसाय गरेर अब अहिले कृषि प्रविधि उद्योगीको रूपमा पनि हुनुहुन्छ, प्लस नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। त्यो समय र अब अहिलेको समय, जब तपाईँ भर्खर नेपाल आउनुभयो इजरायलबाट, त्यो समयको प्रविधि सम्बन्धी ज्ञान, किसानहरू होइन, सरकार प्रतिको धारणा र अहिले चाहिँ के परिवर्तनहरू भएको छ कि छैन? होइन, परिवर्तन व्यापक रूपमा भएको छ। आजभन्दा 12 वर्ष 13 वर्ष जति अगाडिको कुरा हो। हामी इजरायलबाट फर्केर आएर
हामीले चाहिँ जितुर फेदीमा चाहिँ म एग्रिकल्चर फार्म इस्टाब्लिस गर्दै गर्दाखेरि त्यहाँ 1 वर्षसम्म एउटा बोटमा टमाटर फलाउँदै गर्दाखेरि किसानहरूलाई टेक्नोलोजीको प्रयोग गर्ने तरिका हैन इरिगेसन र फर्टिगेसनको ज्ञान ग्रिन हाउस टेक्नोलोजीले चाहिँ दिने फाइदाहरू यो विषयमा त्यति धेरै ज्ञान थिएन। जब हामीले त्यहाँ उच्चतम टेक्नोलोजीहरूको चाहिँ प्रयोग गरिसकेपछि 1 वर्षसम्म कृषिमा चाहिँ एउटै बोटबाट टमाटर चाहिँ फलाइसकेपछि त्यसको चाहिँ इजरायल मेसीमा एउटा चाहिँ बर्थडे कार्यक्रम पनि गरियो। त्यसले व्यापक प्रचार चाहिँ पनि पायो। त्यहाँ 6 लाख मान्छे चाहिँ 6.5 लाख मान्छेले 1 वर्षमा भ्रमण पनि गर्नुभयो। त्यसपछि फ्लोरिकल्चरका साथीहरू चाहिँ को परम्परागत हिसाबको सामान्य प्लास्टिक लगाएर चाहिँ उहाँहरूले फुल खेती गर्नुहुन्थ्यो। अनि एकदमै माइनसमा टेम्परेचर गइसकेपछि उहाँहरूको चाहिँ भर्खरै किनेर लिएर आएको चाहिँ फुलका बेर्नाहरू मरे। अनि उहाँहरूको एउटा टिमै हाम्रो चाहिँ फार्म भिजिट गर्नुभयो। तपाईँहरूको फार्ममा के भएर मरेन, हाम्रो फार्ममा के भएर मर्यो भन्ने कुरा उहाँहरूले गहन तरिकाले चाहिँ अध्ययन गर्नुभयो। त्यतिखेर हाम्रो फार्ममा चाहिँ त्यो बोटहरू चाहिँ नमर्नुको कारण भनेको हामीले प्रयोग गरेको चाहिँ युभी प्रोटेक्ट प्लास्टिक थियो। त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो बिरुवाहरूले चाहिँ उनीहरूले चाहिँ तापक्रम चाहिँ मेन्टेन गर्न पायो, शीत छिर्न पाएन हैन। त्यस कारणले गर्दाखेरि त्यो बिरुवाहरू चाहिँ हाम्रो बाँच्न सफल भयो। त्यसपछि तुरुन्तै साथीहरूले चाहिँ यति छिटो चाहिँ फ्लोरिकल्चरका साथीहरूले चाहिँ चेन्ज गर्नुभयो आफ्नो चाहिँ पोलिसीमा। सबै साथीहरूले चाहिँ सिल्पोलिन प्लास्टिकको साटो युभी प्रोटेक्ट प्लास्टिकहरू चाहिँ प्रयोग गर्न थाल्नुभयो। के अरे फ्लोरिकल्चरका साथीहरूलाई चाहिँ तपाईँले बोलाएर सोध्नुभयो भने हुन्छ। त्यसपछिबाट चाहिँ ग्रिन हाउस टेक्नोलोजीमा उहाँहरू जानुभयो। नेपाल सरकारले चाहिँ 2-4 वर्षै उहाँहरूलाई चाहिँ सपोर्ट गर्यो। अहिले कृषिमा सबैभन्दा चाहिँ यदि कुनै संस्था चाहिँ संस्थागत हिसाबले नै स्ट्रङ छ भन्नुहुन्छ भने त्यो फ्लोरिकल्चरका मेम्बरहरू फार्म बेच्दै विदेश पलायन भएको न्युजहरू त्यति सुनिँदैन। उहाँहरूले आय स्रोत पनि राम्रै गर्नुभएको छ, कृषिलाई योगदान पनि दिनुभएको छ हैन, राज्यलाई रिटर्न पनि दिनुभएको छ। आज अरबौँ रुपियाँको चाहिँ फ्लोरिकल्चर आयात हुन्थ्यो, त्यो चाहिँ अहिले उत्पादन गर्नुभएको छ। टेक्नोलोजीको प्रयोग भनेको चाहिँ त्यसरी पनि भएको छ क्या हैन। त्यही चिजलाई चाहिँ हामीले यतापट्टि चाहिँ के अरे यो नगदे बाली तरकारी खेतीमा त्यस्तै फ्लोरिकल्चरको जस्तै मोडल चाहिँ बनाउन सकिरहेको छैनौँ। त्यसमा केही न केही कुरा गभर्मेन्टको तर्फबाट पनि अलिकति आछ। यसबाट पनि हामी निराशै हुनुपर्ने चाहिँ छैन हैन। तर केही सकारात्मक पाटो चाहिँ सुरु भएको छ। तर फ्लोरिकल्चर जसरी सफल बन्यो नि, उहाँहरू एकदम केही साथीहरू हुनुहुन्थ्यो एकदम विदेश पनि भ्रमण गर्ने, हेर्ने, एक्जिबिसनहरू जाने, बाहिरबाट चाहिँ ट्रेनरहरू ल्याएर चाहिँ ट्रेनिङहरू गर्ने आफ्नो मेम्बरहरूलाई। म त्यो संस्थाको चाहिँ मेम्बर पनि हो। म एकदम नजिकबाट निहालिरहेको छु हैन। हुन त सबै संस्थामा राम्रा नराम्रा पक्ष हुन्छन्, तर समग्र बाहिरबाट चाहिँ हामीले हेर्दाखेरि उहाँहरूले गरिरहेको एक्टिभिटिजहरू धेरै राम्रो छ। जस्तै अहिले हाम्रो एसोसिएसनले पनि एसोसिएसन जन्मेकै यति छोटो समयमा हैन एउटा रिटेल, एउटा इम्पोर्टर र एउटा इन्डस्ट्री शुद्धको चाहिँ कन्सेप्ट चाहिँ यति फास्ट गतिमा चाहिँ अरू कुनै सेक्टर पनि छैन होला। कपडाको, जुत्ताको अरू छ नि, उनीहरूको इतिहास धेरै लामो छ। हाम्रो कृषिको इतिहास 6-7 वर्ष भयो एसोसिएसन खडा भएको। 6-7 वर्षभित्रमा हामीले गरिरहेको आजको काम चाहिँ यो चाहिँ त्यति धेरै चाहिँ निराश हुनुपर्ने चाहिँ काम छैन। यसैलाई निरन्तरता दिन सक्यो। पोलिसीमा केही चेन्जेसहरू उहाँहरूलाई चाहिँ बुझाएर, उहाँहरूलाई चाहिँ भनेर, उहाँहरूसँग चाहिँ छलफल गरेर, भएन भने उहाँहरूसँग चाहिँ डिस्कस गरेर भए पनि ती कुराहरू चाहिँ हामीले चाहिँ नेसनल पोलिसीमा चाहिँ राष्ट्रिय उत्पादनलाई चाहिँ पहिलो प्राथमिकता है भन्ने कुरामा चाहिँ उहाँहरूलाई एग्री गराउन सक्यो भने नेपालको कृषि मेसिनरी व्यवसायी उद्योगीहरूले के पनि माग्दैनन्, दिन मात्रै चाहन्छन्, गर्न मात्रै चाहन्छन्। नेपाल कृषि प्रधान देश भनेर यतिखेर मौखिक रूपमा मात्र सीमित भइरहेको छ। बारीदेखि हैन भनौँ न किचनसम्मकै कुरा गर्नुपर्दाखेरि सबैजना सरकार, किसान, उपभोक्ता हैन सबैलाई थाहा छ कृषि प्रधान देश मात्र नभइकन नेपाललाई हैन आत्मनिर्भर, कृषिमा आत्मनिर्भर बनाउनको लागि कृषिलाई प्रविधिमा ढाल्नुपर्छ, परम्परागत शैलीहरूलाई आधुनिकीकरणतर्फ लैजानुपर्छ भनेर सबैलाई थाहा छ के। खास के कुराले गर्दाखेरि चाहिँ त्यो थाहा हुँदै पनि हामी त्यति धेरै किसानहरू प्रविधि मैत्री हुन नसकेको? यस्तो छ, हाम्रो प्रविधिको लागि झन्झटिलो प्रक्रियाहरू छ जुन कि कृषिमा मात्रै होइन, सरकारी कार्यालय जानु पर्यो भनेपछि मान्छेको एक किसिमको दिमाग के हुन्छ,
झन्झटिलो लाग्छ। त्यसको प्रक्रियाहरू नै त्यस्तो तरिकाले बनाएको छ। अहिलेको जमानामा अलिअलि डिजिटल गर्दै जाने सोचको साथ चाहिँ अब बल्ल सुरु होला, हुँदै पनि छ अलिअलि के कुराहरूमा। यो प्रक्रिया नै यति झन्झटिलो चाहिँ बनाएको हुन्छ, त्यो सबै प्रोसेस पुरा गर्नलाई चाहिँ भन्दा मान्छेलाई चाहिँ दिगदार लाग्छ। त्यसमा कृषिमा काम गर्ने मान्छे हेरौँ न, एउटा पासपोर्ट बनाउनु पऱ्यो भने रातभरि लाइन बस्नुपर्छ, नागरिकता बनाउन त्यस्तै हालत छ। एउटा ड्राइभिङ लाइसेन्स लिनु पऱ्यो भनेदेखि महिनौ दिन कुर्नुपर्छ। अनि यो कृषि चाहिँ कहाँबाट सुध्रिन्छ त? हाम्रो संयन्त्र काम गर्ने तरिका होइन चुस्त दुरुस्त छैन, त्यसको असर कृषिमा पनि छ। त कृषिमै हालचाक्री गरियो भने भोलि ठुलो सङ्कटमा परिन्छ। अहिले चाहिँ वार भइरहेको छ वर्ल्डमा, अब वार खानेकुराको पनि हुनसक्छ, किनभने विभिन्न देशले विभिन्न देशमा चाहिँ एक्सपोर्ट नगर्ने, प्रतिबन्ध लगाउने कुराहरू चाहिँ मिडियामा आइसक्यो। कसैले चिनी नबेच्ने, कसैले पिठो नबेच्ने, होइन कसैले तेल नबेच्ने, खानेतेल नबेच्ने, यस्ता यस्ता चिजहरू चाहिँ सुरु हुन थालिसकेपछि नेपाल सकेसम्म चाँडोभन्दा चाँडो आत्मनिर्भर हुने खालको योजनामा काम गर्नुपर्छ। सबै खालि चाहिँ नेपाली किसानलाई, नेपाली उद्योगीहरूलाई चाहिँ असर पर्छ भन्दा पनि बाहिरका उद्योगीहरूलाई, बाहिरका किसानलाई चाहिँ सपोर्ट गर्ने खालको कति नीतिहरू छ, त्यो नीतिहरू अझै पनि असहमति छ। किसानको पनि असहमति छ, हाम्रो पनि असहमति छ, होइन। यति मात्रै गरे हुन्छ। एउटा काम के गरे हुन्छ भने मैले बारम्बार भन्ने गरिरहेको छु, आज 80 देखि 90% आयात हुन्छ। 2 वर्षमा एउटा कुरा सरकारले माग पुरा गरिदिने हो भने 2 वर्षमा हामी 80% चाहिँ नै आयात घटाउँछौँ, नेपालमै चाहिँ उत्पादन गर्न सक्छौँ। कस्ता मागहरू छन्? त्यो एउटै माग के हो भने नेपाल सरकारले अनुदानको नाममा वितरण गर्ने प्रविधिहरू चाहिँ नेपालमै उत्पादन गरेका प्रविधिहरूलाई चाहिँ बाहिरबाट ल्याएको भन्दा बढी सहुलियत चाहिँ किसानलाई दिने र नेपाली चिनी उत्पादनलाई चाहिँ संरक्षण गर्ने खालको नीति लिदियो भने हामीलाई नेपालमा यति धेरै साथीहरू तयार हुनुहुन्छ, बिउ आफै बनाउन तयार हुनुहुन्छ, मलमा रात दिन लाग्ने साथीहरू हुन्छ, हामी प्रविधिमा लाग्ने साथीहरू त्यत्तिकै लाइलाइट भएर लागिरहेछौँ, मिसिनमा काम गर्ने चाहिँ साथीहरू त्यसरी नै लाग्नु भएको छ। तर सबैजना निराश। नीतिमा के कुराहरू चाहिँ इन्क्लुडिङ गरिदियो भने चाहिँ सम्भव छ? यहाँले भन्नुभएको जस्तै 80% हो। नीतिमा जम्मा यहाँको नेपाली उद्योगले बनाउने कच्चा पदार्थ बाहिरबाट इम्पोर्ट गर्ने भन्दा सस्तोमा पाउनु पर्यो त्यो उद्योगले, एउटा कुरा। अर्को कुरा, अब कुनै पनि प्रविधि त बनायो तर त्यसको चाहिँ बजारमा बिक्री गर्नको लागि संविधानमै छ 15% नेपाली चाहिँ उत्पादन बढी भए पनि लिने भनेर। तर त्यो कार्यान्वयन मात्रै लागू होस्। नेपालीको म थोपा सिँचाइको उत्पादक हो, मैले बनाएको थोपा सिँचाइ चाहिँ बाहिरबाट विदेशी कम्पनीले ल्याएको भन्दा 15% चाहिँ बढी अनुदान चाहिँ किसानले पायो भने पहिलो रोजाइ नेपाली उद्योग हुन्छ। मेरो जस्तो अरूको पनि उद्योग खोल्छ। म एउटै रुँदै हिँड्ने, अरू कसले खोल्छ उद्योग? समस्या यो हो क्या। जम्मा एउटा उत्पादन गर्ने बेलामा कच्चा पदार्थको भन्सार एक तह कम हुनु पर्यो। यहाँ चाहिँ के छ भने हामीले ल्याउने कच्चा पदार्थ चाहिँ भन्सारमा बढी मूल्य तिर्नुपर्छ, अनि विदेशी अर्काको चाहिँ उद्योगमा बनेका चाहिँ विदेशबाट आयात गरेको चिज चाहिँ सस्तोमा आउँछ। यसले त बन्दैन नि त देश, हो कि न? जम्मा दुईटा कुरा, एउटा उत्पादन गर्ने बेला, एउटा बिक्री गर्ने बेलामा दुईटा मोडलमा के अरे मात्रै सरकारले नीति परिवर्तन गरोस्, म ग्यारेन्टी दिन्छु सबै इम्पोर्ट गर्ने साथीहरू भट्टाभट नेपालमा इन्डस्ट्री खोल्न तयार छन्। यहाँहरू सरकारसँगै मिलेर पनि विभिन्न कामहरू गरि पनि राख्नु भएको छ होइन? नीति निर्माणको लागि यहाँहरूको पनि एउटा नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको पनि भूमिका रहेको छ। कस्तो रेस्पोन्स पाउनु भएको छ त? बल्ल बल्ल यो कुरा छलफल गर्दा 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 गरेर लगभग एक किसिमले कृषि मन्त्रालयको विभिन्न चाहिँ सरहरूलाई चाहिँ हामीले धेरै कुरा बुझाइसकेका छौँ। अब यो कुरो कृषि मन्त्रालय मात्रै एग्री भएर पनि नहुने रहेछ, अर्थसँग जोडिँदो रहेछ। अब हामीले यो कुरा बुझ्यौँ, हामीले कृषि मन्त्रालयलाई मात्रै यो चाहिँ पोलिसी लेभलको कुरा चाहिँ बुझाएर हुँदो रहेछ। यो कुरा अर्थले चाहिँ बेला बेलामा चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारले काम गरिदिने भएको हुनाले अब अर्थलाई पनि हामी सँगसँगै जोड्दै लानुपर्छ भनेर अब अर्थ मन्त्रालयलाई पनि हामीले यो कुरा बुझाउँदैछौँ। जस्तै हामीले चाहिँ गत चाहिँ 4-5 महिना अगाडि हामीले एक्सपो गऱ्यौँ नि
त्यो एक्सपो गर्दाखेरि मेड इन नेपाल पेभिलियन भनेर एउटा छुट्टै पेभिलियनको अवधारणा चाहिँ त्यहाँ ल्याइएको थियो। त्यो ल्याउनुको पछाडि एउटा निश्चित उद्देश्य थियो, राष्ट्रिय उत्पादनलाई राज्य सामु देखाउनु। किनभने हिजो हाम्रो देशमा चाहिँ उत्पादन गर्ने हाम्रा देशका चाहिँ कामी दाजुभाइहरूले बनाएका चाहिँ कुटो कोदालो फरुवा करुवा त्यो सबै चिजहरू चाहिँ राष्ट्रिय महत्त्वमा कहिले पनि परेन। आज उनीहरू चाहिँ आफ्नो पेसा पनि भन्न आफ्नो जात पनि भन्नलाई हिचकाचाउने कन्डिसनमा पुग्नु भयो होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ त्यो चिजलाई चाहिँ उठाउनुपर्छ, राज्यसम्म चाहिँ क्लियरली देखाउन सक्नुपर्छ हामी आयात मात्रै गर्दैनौँ है, हामी उत्पादन पनि गरिरहेछौँ, यो सेक्टर पनि छ, चलायमान छ, यो सेक्टरले काम गरिरहेछ, नीतिले सपोर्ट गरेर यो सेक्टर माथि उठ्न सक्छ भनेर हामीले यो कुरा बुझाउनको लागि हामीले मेड इन नेपाल पेभिलियन भनेर नेपाली उत्पादकले उत्पादन गरेका कृषिका यन्त्र औजार उपकरण प्रविधिहरू मल बिउ लगायतका चाहिँ त्यो स्टलमा राखेको। योभन्दा पहिलाको परम्परा चाहिँ विदेशबाट आएर गरेको मात्रै 100% त्यो मात्रै चाहिँ सो गरिन्थ्यो। योचोटि हामीले त्यसलाई हामीले क्रम भङ्ग गर्नको लागि राज्यलाई बुझाउनको लागि त्यो जोखिम उठाएर चाहिँ देशभरिका साथीहरूलाई चाहिँ ल्याएर गरेको। कस्तो रेस्पोन्स पाउनुभयो यो कार्यक्रममा? त्यही मेन कुरो त्यही हो। अब नेपाल राष्ट्र चाहिँ ब्याङ्कले पनि कृषि औजार उपकरण प्रविधि बनाउनेलाई पनि किसानलाई जस्तै सहुलियत दिने खालको चाहिँ कुराहरू चाहिँ त्यसमा चाहिँ जोडेर ल्याएको छ। त्यो पनि एउटा सकारात्मक पाठ हो होइन। अब राज्यले पनि हामीले के भनेका छौँ भनेदेखि नेपालको कृषि औजार कारखाना या कृषि औजार उपकरणहरूमा आत्मनिर्भर बन्ने हो भने सानो सानो व्यवसायहरूलाई केही समयमा राज्यले नै फिर्ता गर्ने गरेको एउटा फन्ड पुँजी बनाइदिनुहोस् होइन। त्यो पुँजी चाहिँ उनीहरूले प्रयोग गर्छन्, मिसिनहरू ल्याउँछन् होइन, राज्यलाई उत्पादन गर्छन् र बिस्तारै चाहिँ 20% दरले चाहिँ प्रत्येक वर्ष राज्यलाई फेरि फिर्ता गर्छन्। त्यो पुँजी चाहिँ अनुदानको रूपमा एउटाले खप्पै खाने, एउटा नेताले चाहिँ भनिदिएको भरमा चाहिँ एउटा कार्यकर्ताले चाहिँ खम्मा पाउने होइन हो। त्यो कुरालाई चाहिँ बिउ पुँजी मात्रै भयो भनेदेखि त राज्यले दिन्छ, त्यो उद्देश्य पुरा गरेपछि राज्यलाई फिर्ता आउँछ, फेरि नयाँ कन्सेप्टको चाहिँ कसैको सोच आयो त्यसले त्यो चिज भयो नि त। यहाँ चाहिँ के भने कतारो हुन्छ फाइल मिलाउने अनि खाने, त्यो खाने खालको चाहिँ उसले चाहिँ यो निराशाका कुरा अनि गरेको कामको पनि के अरे जस नपाउने, गर्नेलाई पनि त्यही बास्केटमा हाल्ने त्यो खालको भएछ क्या। हामी त आफूसँग भएको क्षमता खोबी पुँजी सबै लगानी गरेका छौँ त राज्यको उत्पादनको लागि होइन। त्यस कारणले हामी जस्ता धेरै साथीहरू छन्, उनीहरू सानो स्केलमा छन्, उनीहरूलाई अलिकति पुँजीको आवश्यकता छ, ऋण पनि दिँदैन ब्याङ्कले होइन, राज्यले पनि सपोर्ट गर्दैन, कसरी हुन्छ? त्यस कारणले अलिकति राज्यसँग चाहिँ हामीले चाहिँ यो विषयमा मागिरहेछौँ होइन। अब हामी अहिले राज्यले ल्याएको चाहिँ धेरैवटा राम्रा प्रोग्रामहरू पनि छन् यो बजेटमा होइन। अब केही कुराहरूको असहमति पनि मैले भनिहालेँ। त्यो राम्रा प्रोग्रामहरू चाहिँ हाम्रा उद्यमी साथीहरूलाई चाहिँ कसरी हाम्रा जिल्लामा चाहिँ यी सामग्रीहरू चाहिँ किसानलाई सर्भिस प्रोभाइडरको रूपमा चाहिँ हाम्रा डिलरसिपहरू जस्तो चाहिँ भएर काम गर्नुभएका साथीहरूलाई कसरी यो सेक्टरमा जोड्न सकिन्छ भनेर त्यो पोलिसी लेभलको चाहिँ अलिकति हामी चाहिँ त्योबाट चाहिँ बढी बेनिफिट पाउन् अनि यो प्रति चाहिँ पोजिटिभ भाइब्रेट्स एउटा चाहिँ हामीले चाहिँ मेसेज दिन सकौँ भन्ने कुरामा हामी एकदम के अरे फोकस छौँ अहिले। 13 वर्ष इजरायलको अनुभव होइन, अब नेपालमै आएर पनि धेरै योगदानहरू गरिसक्नु भएको छ। तुलनात्मक हिसाबले इजरायली सरकार र नेपाली सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएको कुरा गर्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ? यस्तो छ, इजरायलमा त्यतिको लामो समयको अनुभव पाइसकेपछि यहाँ हुन्छ भने मेरो देशमा पनि हुन्छ भनेर त्यो सोच बनाएर फर्केर आएको। त्यहाँ चाहिँ एउटा किसान गर्छु भनेर कसैले एउटा प्रपोजल बनाएर चाहिँ सरकारलाई पेश गर्यो भने सबै कुरा सरकारले दिन्छ। बाटो त्यहाँसम्म पुर्याइन्छ, पिच बाटो पुर्याइन्छ त्यो खेतसम्म, बिजुली त्यहाँ लगेर जडान गरिदिन्छ होइन। त्यहाँ चाहिँ चक्लाबन्दी गरिदिनु पर्ने छ भनेदेखि डोजर सोजर लगाइदिने, फिल्ड सिल्ड सबै रेडी गरिदिने गर्छ सरकार। आफै ग्यारेन्टीमा चाहिँ प्रविधिहरू चाहिँ दिन्छ। यति राम्रो छ, त्यहाँ काम मात्रै गर्ने मान्छे चाहिन्छ। त्यही भएर त 2.3% पनि भन्दा कम्तीले काम गर्दाखेरि सिङ्गो देशलाई 97%लाई पुर्याएर एक्सपोर्ट गर्ने कसरी भयो त? राज्यले चाहिँ त्यो सबै कुराको सुरक्षाको ग्यारेन्टी गरिदिन्छ होइन। प्रत्येकचोटि त्यो फार्ममा हप्तामा एकपल्ट चाहिँ त्यो सम्बन्धी विज्ञ डक्टरहरूको भिजिट हुन्छ। रोग लागेर चाहिँ रुँदै हिँड्नुपर्ने किसानको अवस्था हतपति आउँदैन।
2-3 वर्ष 4-5 वर्षमा कुनै पनि प्रब्लम कुनै पनि भाइरसहरू त्यसले अप्ठ्यारो पारो भने मात्रै हो। नत्र भने प्रब्लम आउनुभन्दा पहिल्यै प्रब्लमको समाधान उनीहरूसँग खोजिरहेको हुन्छ। रिसर्चमा यति धेरै चाहिँ काम हुन्छ हैन। हो त्यो भएको हुनाले एउटा किसानलाई कृषि गर उत्पादन गरिनस् भने बाँझो खेत राखिस् भने जरिमाना लाउँछु भनेर दण्ड देखाउने भएको यो सरकारले जानेन हैन। कोदालो फ्याँकेर कुटो फ्याँकेर पासपोर्ट बनाउने दिन चेन्ज गर्ने खालको ल्याउनु पर्यो नि त। आकर्षक नबनाइकन कृषिलाई आकर्षकको चाहिँ रूपमा नबनाइकन कोही मान्छे चाहिँ पासपोर्ट च्यातेर चाहिँ कोदालो चाहिँ समाउन तयार हुनु पर्यो नि त, ट्र्याक्टर समाउन तयार हुनु पर्यो नि त। त्यो खालको मोडलको लागि त सरकारले लगानी बढाउनु पर्यो नि त हैन। गर्छु भन्ने मान्छेलाई दिनु पर्यो हैन। त्यो झोलामा चाहिँ डकुमेन्ट बोकेर डकुमेन्ट बनाउने र चाहिँ नेताको कार्यकर्तालाई चाहिँ दे भन्दाखेरि कर्मचारीज्यूहरूले पनि ठाडै चाहिँ इन्कार गर्न सक्नु पर्यो। सर्वभय हुन्छु भन्ने चाहिँ भन्नु पर्यो अनि मात्रै हुन्छ। नत्र भने मेरो कार्यकर्ताले चाहिँ पाएन भनेर झगडा भएको कुरा त संसदमा आइसक्यो त। अनि यो फलानु पार्टीको चाहिँ कार्यकर्ताले पाउने भन्ने हिसाबमा अगाडि बढेर यो देशको चाहिँ सपना चाहिँ साकार हुन्छ त, उत्पादन बढ्छ त, बढ्दैन नि त। जसले रियल कृषि गर्छ नि उसलाई चाहिएको बेलामै प्रविधि दिने वातावरण बनाउनु पर्यो क्या। हजुर, अहिलेसम्म हामीले भनौँ न अब 10 अर्ब भन्दा नि बढी रकम बराबरको होइन कृषि यन्त्रहरू प्रविधिहरू भित्राइरहेका छौँ। अब अहिले यहाँले पनि सुरुवात गरिसक्नु भएको छ नेपालमै कृषि प्रविधि बनाउनको लागि। अहिले खास के बनिरहेको छ यहाँको उद्योगमा चाहिँ? अहिले चाहिँ मैले अघि जुन तपाईँले भन्नुभयो यो 10 अर्बभन्दा माथि भनेको यो पोहोर सालको आँकडा हो होइन। अब यसपालिको त असार मसन्तमा बल्ल थाहा हुन्छ कति हुन्छ भनेर। यो पक्कै पनि चाहिँ बढेर चाहिँ 12-15 अरबभन्दा माथि जान्छ। अब नेपाली किसानहरूले प्रयोग गरिरहेको र भविष्यमा पनि लामो समय प्रयोग गर्न रुचाएको र संसारका किसानहरूले बढीभन्दा बढी के प्रविधिमा चाहिँ मैले लगानी गर्दाखेरि या उत्पादन गर्दाखेरि म पनि सुरक्षित हुन्छु, मेरो उद्योग पनि सुरक्षित हुन्छ भन्ने उद्देश्यले चाहिँ म आफूले चाहिँ लागेको एउटा थोपा सिँचाइ, एउटा ग्रिन हाउस प्रविधि हैन, अर्को चाहिँ मल्चिङ प्रविधि, योसँग जोडिएको चाहिँ विभिन्न चाहिँ एक्सेसरिजहरू, प्रोफाइलहरू, त्यसपछि गएर ग्रो ब्यागहरू। मेरो अहिले चाहिँ लगभग 6-7वटा आइटम चाहिँ मेरो उत्पादन सुरु भइसक्यो हैन। अब निकट भविष्यमा चाहिँ म थप उत्पादनहरू चाहिँ गर्दै लाँदैछु, मेरो आफ्नो कुरा गरेको यो। तर समग्र चाहिँ ओभरअल इन्डस्ट्रीको हाम्रो चाहिँ साथीहरू धेरैले कुरा गरेको हेर्नुहुन्छ भने कोल्ड स्टोरहरू नेपालमा चाहिँ धमाधम चाहिँ उद्योग खोलेर चाहिँ बन्न थालिसकेको छ। अहिले विभिन्न औजारहरू चाहिँ नेपालमा चाहिँ बन्न थालिसकेको छ हैन। सरकारले चाहिँ बाहिरबाट ल्याउने चिज चाहिँ 1% आज पनि ल्याउन दिएको भएर नेपालमा नबनेको मात्रै हो। एसेम्बलिङ लाइनहरू खोल्नको लागि साथीहरू लाइसेन्स लिएर बस्नु भएको छ, तर बाहिरबाट चाहिँ 1% मै ल्याउन दिइरहेछ सरकारले। त्यो जोखिम किन लिने, लसमा किन काम गर्ने भनेर हो। जस्ट एउटा मात्रै चाहिँ बुदा संशोधन हुने, नेपालमा उत्पादन गरेकोलाई चाहिँ प्राथमिकता दिने भन्ने चिज चाहिँ कार्यान्वयन होइदिने हो भने नेपालमा उद्योग चाहिँ यति धेरै कृषिका उद्योग खोल्छ। किन त्यो खोल्न गाह्रो पनि छैन क्या। नेपाली किसानले प्रयोग गर्ने कृषि औजार उपकरण र प्रविधि भनेको एकदम ठुल्ठुलो चाहिँ त्यो हार्भेस्टरहरू चाहिँ जुन विदेशी चाहिँ टेलिभिजनहरूमा देखिन्छ, कोही बेला युट्युबमा देखिन्छ नि, त्यस्तो नेपालको जमिन छैन। नेपालको जग्गा जमिन सुहाउँदो र नेपाली किसानले प्रयोग गर्ने भनेको साना हाते औजार उपकरण र प्रविधिहरू नै हो। त्यस्ता चिजहरू नेपालीले सजिलै उत्पादन गर्न सक्छन्। 2 वर्षको टाइम मैले धेरै मागेको पनि होइन, 10 वर्ष 15 वर्ष भनेको पनि होइन। लगभग चाहिँ म नामेको अध्यक्षबाट चाहिँ बिदाय हुनुभन्दा अगाडि नेपालको एग्रिकल्चरको चाहिँ मेकानाइजेसन सेक्टरमा राष्ट्रिय उत्पादनमा चाहिँ यति % चाहिँ वृद्धि गरियो भनेर चाहिँ बिदाय लिन पाऊँ भन्ने पनि एउटा हो क्या। तर राज्यको एउटै मात्रै नीतिले चाहिँ त्यो नीति पनि छ, तर त्यसको कार्यान्वयन गर्दाखेरि चाहिँ बाहिरबाट ल्याउने चिज अहिले पनि सस्तोमा आएको छ क्या। बाधक यति मात्रै भइदियो हामीलाई। यो धेरै ठाउँमा मैले भनेको पनि छु, यो अहिले पनि यो चेन्ज भएको छैन हैन। यो चिज चाहिँ चेन्ज भयो भने नेपालमा जब प्रविधिहरू नेपाल आफैमा बन्न थाल्यो भने नि त्यसले यति राम्रो चाहिँ मार्केटमा चाहिँ सन्देश दिन्छ नि। किसानहरूलाई प्रब्लम भयो भने विदेशी कम्पनीको चाहिँ आश गर्नु त परेन नि। यही छ इन्डस्ट्री। टेक्निकल कुरामा, क्वालिटीका कुरामा, सर्भिसका कुरामा कमी भयो भनेदेखि त हामी उद्योग चलाउने मान्छे त यहीँ हुन्छौँ नि त। हामी जवाबदेही लिन्छौँ नि त, हामी जान्छौँ नि त्यो किसानकोमा, नभए हाम्रा प्राविधिकहरू पठाउँछौँ नि त।
सुरक्षाको ग्यारेन्टी भयो, सर्भिसको ग्यारेन्टी भयो, प्राइजको ग्यारेन्टी भयो, रोजगार उत्पादन भयो, नेपालमा ट्याक्स भयो, नेपाली चाहिँ नि के अरे अधिकांश चाहिँ नि र मेटेरियलहरू नेपालको पनि युज हुने भयो। यसले त देशलाई त चाहिँ नि लेबरमा छिरेको मान्छे 5 वर्षमा टप लेभलको टेक्निसियन बन्ने भयो। यो त फाइदै फाइदा छ त नेपाललाई त। यो काम गर्नलाई चाहिँ हामी किन हातखुट्टा काम्नु पर्ने, किन चाहिँ नि कसैको चाहिँ एउटाको व्यक्तिको कुरा किन सुन्नुपर्ने? हजुर, यहाँकै व्यक्तिगत अनुभवकै कुरा हुनुपर्दाखेरि हाम्रो प्राय सबै आशामा नै टिकिरहेको हुन्छ, अब चाहिँ केही होला र हाम्रो प्रगति होला भन्ने खालको कुराहरू भइरहन्छ। तर यो आशमा पनि धेरै किसानहरू चाहिँ त्यति सन्तुष्ट छैनन् कृषि पेसामा होइन। अब यस्तै अब कृषि प्रविधि उद्योगी पनि हुनुहुन्छ यहाँ होइन, व्यक्तिगत रूपमा कतिको आशा बाहेक पनि रियालिटीमा जाँदाखेरि चाहिँ भविष्य कस्तो देख्नुहुन्छ? होइन, म भविष्य त सुनौलो देख्छु, किनभने यो कृषि क्षेत्रको भविष्य भनेको मेरो एकजना चाहिँ नि गुरु पनि हो, मेरो अङ्कल पनि हुनुहुन्छ। उहाँले मलाई भन्नुहुन्थ्यो नेपालमा कुनै पनि सेक्टर 10 वर्ष 15 वर्षभन्दा बढी चाहिँ टिक्दैन भन्नुभयो। अनि मैले कुन सेक्टर भनेर सोधेँ, गलैँचादेखि लिएर चाहिँ नि पस्मिना अनि मेन पावर सेक्टर, घर जग्गा, यो सबै चिजहरू चाहिँ हेर्दाखेरि 10-15 वर्षपछि खाल्डामा जाने कुनै पनि व्यवसाय त्यस्तो खालको छ। तर कृषि मात्रै यस्तो एउटा पेसा हो, यो भविष्यसम्म यो चाहिँ धेरै पुस्तासम्म पछाडि आशलाग्दो भएर जान्छ भनेर मलाई विश्लेषण गर्नुभएको थियो क्या। मैले त्यो कुरा पनि अहिले पनि सम्झिरहेको छु होइन। त्यस कारणले यो कृषिमा लाग्ने मान्छे जो निष्ठापूर्वक लागेको छ, जो अनुदानमा झप्प पैसा अलिकति देखेर त्यो पैसा चाहिँ मिलाएर खान्छु भन्ने लागेको छ, त्यसका कुरा नगरौँ। जो मान्छेले कृषिबाट म भविष्य बनाउँछु, म आफ्नो पहिचान बनाउँछु, मेरो खुबीको यो ठाउँमा सही सदुपयोग हुन्छ र म यहाँ गर्न सक्छु भन्ने मान्छेले आफूले चाहिँ आफ्नै खुट्टामा उभिएर गर्न खोजेको छ नि, त्यो मान्छेले पछि फर्किन पर्दैन। समस्या अलिअलि छन्, आउँछन् होइन, मिलेर चुनौतीको सामना गरेर अगाडि बढ्ने हो। मैले आज चाहिँ उद्योग खोल्दै गरेको कुरा चाहिँ यत्रो नेसनल टेलिभिजनमा भन्दै गर्दाखेरि मैले सजिलो कन्डिसनमा उद्योग खोलेको होइन। मेरै साथीहरूले चाहिँ 1% भन्सारमा ल्याएर मैले त्यही सामानले बनाउने कच्चा पदार्थ 10% मुखैमा तिरेर ल्याएर पनि मैले चलाएको। त्यो कन्डिसन हुँदा पनि म त रोएर त हिँडेको छैन नि, समस्यासँग लड्दै हिँडिरहेको छु, राज्यलाई बुझाउँदै हिँडिरहेको छु, कति कुरा चाहिँ सम्बोधन गराएको छु, कति कुरा सम्बोधन गराउँला, 1 वर्षमा नसके 5 वर्षमा गराउँला। तर आशा त मार्नु भएन नि। मैले जीवनमा पहिलोचोटि पाएको दुःख हो र, जिन्दगीभरि दुःख पाएको मान्छेलाई अर्को एउटा दुःख हुने भयो, अर्को 1 वर्ष हुने भयो, राज्यले 1 वर्ष अझै बुझेन, के फरक पर्छ, अर्को वर्ष लड्छु फेरि, तर म गरेरै छोड्छु। हजुर, हामी लगभग कार्यक्रमको नि अन्त्यतिर आइसकेका छौँ। धेरै छन्, थाहा पनि छ के कुराले होइन नेपालको कृषि माथिल्लो स्तरमा हामीले लान सक्छौँ, पहिचान दिलाउन सक्छौँ भनेर होइन। अब किसानको तर्फबाट, व्यवसायीको तर्फबाट, सरकारको तर्फबाट विगतका गल्तीहरूबाट सिकेर थप व्यवस्थित ढङ्गबाट सबैले आफआफ्नो भूमिकाहरू चाहिँ कसरी निभाएको खण्डमा चाहिँ छिट्टै नै सम्भव छ नेपाल कृषिमा आत्मनिर्भर हुने? नेपालमा कृषिमा आत्मनिर्भर हुनको लागि त्यत्रो धेरै ठुलो कोर्स गर्नु पर्दैन, किन नेपालको ल्यान्ड नै यति राम्रो ल्यान्ड हो नि, त्यो ल्यान्डको भरपुर प्रयोग मात्रै गर्न नजानेको हामीले। म चाहिँ त्यो भन्छु है। त्यो भनेको चाहिँ नेपालका 1-2वटा पोलिसी चेन्ज गर्नुपर्छ। किसानले यो देशमा उत्पादन गरोस् भन्ने हो भने अहिलेको अनुदानको मोडल चेन्ज गर्नुपर्छ। यो अनुदान मोडलले किसानलाई पनि अल्छी बनाउँछ, कर्मचारी र चाहिँ व्यवसायीहरूलाई पनि बदनाम बनाउँछ। यो मोडल चेन्ज गरौँ। यो चाहिँ बर्खामा चाहिँ जेठ असारमा वितरण गर्ने मोडलले नेपालको कृषि उप लाग्दैन, एउटा कुरा है। अनि यो आयात गरेर चाहिँ यो देश चलाउँछु भन्ने सोच मात्रै हटाम, काम त्यत्रो गर्नु पर्दैन। हो त नेपालीले गर्छन् त, हामीलाई गराउँ न कागज, हामी पाहाडे कागजमा सिग्नेचर गर्न तयार छौँ। त्योभन्दा ग्यारेन्टी के चाहियो? हाम्रो पासपोर्ट राज्यले राखोस्, हामी गफाडी हौँ भने हामी देशमा गर्छौँ भन्ने मान्छेलाई त देशमा गर्नको लागि त वातावरण त तयार गरिदिनु पर्यो नि। वातावरण तयार भएन भने त्यो वातावरणमा कोही जान तयार हुन्छ? अनि नेपाली किसानले प्रयोग गर्ने सबै औजार उपकरण प्रविधि नेपालमा बन्यो भने घाटा कसलाई लाग्छ? 2-4 जना चाहिँ व्यक्तिलाई लाग्ला, जो विदेशबाट आयात मात्रै गरेर चाहिँ के अरे इम्पोर्टमा मात्रै चाहिँ आफ्नो भविष्य देख्नु भएको 4 जनालाई लाग्ला नि त के फरक पर्छ त्यसले देशलाई? समग्र देशले फाइदा लिन्छ नि त। या उहाँहरू पनि परिवर्तन हुनुहुन्छ, अब चाहिँ
राज्यले चाहिँ इम्पोर्ट गरेर मात्रै धन्दा नचल्ने नीति लियो। अब मैले पनि केही न केही उद्योग चाहिँ खोल्नुपर्छ यो सेक्टरमा रहने हो भने त्यो पनि उहाँहरूलाई पर्ला, त्यसले पनि राम्रै गर्छ भनेपछि किसानलाई उत्पादन बढाउने हो भने अनुदानको मोडल तत्कालै चेन्ज गर्नुपर्छ। डिजिटल अनुदान, पारदर्शी ढङ्गको अनुदान जानुपर्छ। मोनिटरिङ गर्ने निकाय र अनुदान वितरण गर्ने निकाय एउटै हुनु हुँदैन। अनुदान वितरण गर्ने एउटाले गर्ने हो भने मोनिटरिङ गर्ने निकाय चोखो बिना अनुदान बाँड्ने निकाय हुनुपर्छ। अनि मात्रै त्यो के हुन्छ, त्यो अनुदान चाहिँ सही ठाउँमा प्रयोग भएको छ कि छैन भन्ने कुरो त्यो हुन्छ। यी दुई तिनवटा कुरा, एउटा नेपालमा प्रविधि उत्पादन गर्ने चाहिँ मोडल, एउटा अनुदानको मोडल हैन, एउटा चाहिँ युवाहरूलाई चाहिँ लाग्छ कि अब मैले कृषिमा चाहिँ काम गर्दाखेरि मेरो भविष्य डुब्दैन भन्ने कुराको सुनिश्चितता चाहिँ हुने हो भने नेपालमा अन्त उ गरिराख्नु पर्दैन। नेपालको भविष्य बनाउनको लागि कृषिको माध्यमबाट गाह्रै छैन, समय र सुनौलो भविष्य छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँहरूले पनि यति जल्दो बोल्दो विषयमा भर्खर बजेटको चाहिँ सेसनको चाहिँ बेला सकिएको छ, संसदमा बहस भइरहेछ। यति महत्त्वपूर्ण विषयलाई, कृषिको विषयमा पटक पटक यो टेलिभिजनले चाहिँ हाम्रा विचारहरू, हाम्रा कामहरू र हाम्रा योजनाहरू चाहिँ सार्वजनिक गर्ने एउटा थलोको रूपमा चाहिँ मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कृषिमा स्वदेशी प्रविधिहरूको प्रयोगलाई कसरी बढावा दिने, नेपाललाई साँच्चीकै यथार्थ रूपमै आत्मनिर्भर बनाउनको लागि के कुराहरू आवश्यक पर्छ र सरकारले बजेटमा के कुराहरू इन्क्लुडिङ गरिदिएको खण्डमा चाहिँ साँच्चीकै नेपाल कृषि प्रधान देश भनेर साबित हुन्छ भन्ने विषयमै कुराकानी गऱ्यौँ र सरकारले अनुदानमुखी भन्दा पनि उत्पादनमुखी नीति ल्याएको खण्डमा यो सम्भव छ भनेर आजको हाम्रो गेस्टले पनि भनिहाल्नुभयो। भोलि फेरि हामी अन्य विषयमा कुराकानी गर्ने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।